ल नयाँ नयाँ प्रोजेक्ट बनाऊ। आज हामी के गर्छौँ, वर्किङ विथ प्यारलल नोड्स है। ल यो दुईवटा फाइललाई तिमी इम्पोर्ट गरेर राख है। तिम्रो आयो माल? ल अब के अरे एडिट रुममा आऊ, यो दुईवटालाई लिएर आऊ होइन। यसलाई अगाडि राख्थ्यौ, यो हेर ल। तिम्रो यो यहाँनिर हेर है, यो जुन यो फुटेज छ नि, यो तिन दुईवटा केटाकेटी पनि बिचमा एउटा केटा छ नि, यो फुटेजको आज हामी ट्रिटमेन्ट गर्छौँ है। यसलाई अलिकति नयाँ लुक्स दिन्छौँ, अनि आज चाहिँ स्किन टोनमा डिफ्रेन्ट कलर र ब्याकग्राउन्डहरूमा डिफ्रेन्ट कलर कसरी हाल्ने भन्ने कुराहरू हेर्छौँ, त्यो चाहिँ प्यारल नोट युज गरेर है। बुझ्यौ नि? त्यसको लागि केमा आऊ भन्दाखेरि, र यो इनरको यो पाइन्ट पनि चेन्ज गर्छौँ है, पाइन्टको कलर मेबी यसलाई हरियो हालिदिउँला, यसलाई हरियोको ठ्याक्कै अर्को कुन चाहिँ हुन्छ भन्दाखेरि मेबी पिङ्क पिङ्क हुन्छ, पर्पल टाइपको यो हालिदिउँला है इनरलाई कलर। हेरौँ है त आज। त्यही भएर यहाँनिर आऊ, तिम्रो केमा आऊ भन्दाखेरि नोट्स भन्ने देखिरहेको छौ, तिम्रोमा कहाँनिर छ नोट्स? बुझ्यौ नि? अह कलरमा आऊ न, कलरमा आएपछि यहाँनिर नोट्स भन्ने देख्यौ तिमीले, नोट्समा आऊ होइन। नोट्समा आइसिएपछि अब हाम्रो कलर ग्रेडिङ गर्नेको जुन बेसिक फर्मुला थियो त्यो अनुसारले यिनीहरूको अलिकति कन्ट्रास्ट संस्तार के चेन्ज गर्नुपर्छ गर। त्यसको लागि के गर्ने, कहिले पनि यो ओरिजिनलमा चल्ने होइन। अब हामी नोट्सहरू जानिसकेपछि यो ओरिजिनल नो कलर करेक्सन भनेको चाहिँ यसलाई जस्तो छ अहिले त्यत्तिकै छाडिदियो, यसलाई केही पनि नगर है, यसमा थुप्पो केही पनि गर्ने होइन। यसमा अर्को नोट हाल, सिरियल नोट कसरी हाल्छ हामी, अर्को अर्को नोट हाल्नु पर्यो, अल्ट्यास होइन। सिरियल नोट आयो नि, सिरियल नोटमा आइसकेपछि यसको म बेसिक कलर करेक्सन चेन्ज गरिदिन्छु, म कर्समा आउँछु होइन। कर्समा आइसकेपछि म के गर्छु भन्दाखेरि यसलाई अलिकति यस टाइपको बनाऊ, हुन्छ त्यसबाट चलायो नि हुन्छ, कसरी चल्यो सजिलो लाग्छ त्यसरी चलाउने नि होइन। कप्सको यति भयो होइन, म यसको अलिकति टोनहरू चेन्ज गरौँ है त, सफ्ट क्लिकको आरजिबी, म यसको रेड अलिकति चलाउँछु, मलाई रेड अलिकति मुन्ट्रेड ल्याउनु मन लाग्यो होइन। है यति गरिदिऊ होइन, अनि यसको ग्रिनलाई अलिकति म बढाइदिन्छु, थोरै है, अनि मैले बिस्तारो गरेको छु, पछि यसलाई फास्ट गर्नु कसरी गर्ने। र यसको अलिकति ब्लू बढाइदिन्छु म, थोरै सिनेमेटिक टोन ल्याउनको लागि है, यसमा नेचुरल केही पनि नल्याउने अहिले। ल यो हेर है त, हाम्रो पहिला कस्तो थियो, यस्तो थियो, अहिले यस्तो बनाइदिएँ है, मैले अलिकति मात्र चेन्ज गरेको छ कप्स खेलेर है। अब यति भइसकेपछि तिम्रो यहाँनिर यहाँ हेर्नु, यसको के छ, तिम्रो लिफ्ट जुन स्याडो पार्ट छ नि, स्याडो पार्टलाई अलिकति म घटाइदिन्छु, कम गराइदिन्छु, र यसको एक्सपोजर अलिकति बढाइदिन्छु म, यसको कामा धेरै ओभर पनि नगर्ने है। अब यहाँनिर हेर्नु, हाम्रो पहिला ओरिजिनल कस्तो थियो भन्दाखेरि हाम्रो यस्तो थियो नि, रेड टोन बढी थियो, अहिले हामीले यो टोन ल्यायौँ, तर यो टोन हुँदाहुँदै हाम्रो के भयो, स्क्रिन पनि अलिकति चेन्ज भयो नि होइन। स्क्रिन चाहिँ अलिकति नेचुरल जस्तो राख्नु पऱ्यो भने अब हामी के गर्छौँ, तिम्रो यो दुईवटा नोटको बिचमा अब के लिएर आउने, एउटा अर्को नोट के लिएर आउने, हामीले सिलेक्ट गर्नु होइन, प्यारलल नोट्स है, केमा जाने, राइट क्लिक गर्ने होइन, यहाँनिर एड नोट्स भन्ने छ, यहाँनिर एड प्यारलल भन्ने छ, एड गरिदिने है, ध्यान दिएर हेर्नु,
होइन यहाँनिर हेर्नु है के आयो, यो हाम्रो ओरिजिनल भयो होइन, यो हामीले एउटा सिरियल नोट एड गरेको, यो चाहिँ के भयो हाम्रो प्यारल नोट भयो। प्यारल नोट भनेको के हो, यसलाई मात्र आइसोसिलेट गर्नु पर्यो भने के गर्ने, यसलाई मात्र हेर्नु पर्यो भने के गर्छ हामी, हामीले कुनै पनि फुटेजलाई आइसोलेट गर्नलाई यहाँनिर उयो छ भनेर भनेको थिएन हाइलाइट भन्ने, यसलाई क्लिक गर्नु, यो हाम्रो यो जुन नोट छ नि यो नोट मात्र एक्टिभेट भयो नि, हो कि होइन, भनेपछि यसलाई मात्र आइसोसिलेट गरिदियो क्या, यसलाई मात्रै एक्लो बनाइदियो है। अब यसलाई सेलेक्ट गर्ने, यसलाई सेलेक्ट गरिसकेपछि पिकर लिने, ऊ यहाँनिर यो पिकर छ नि क्वालिफायर भन्ने पिकर, यो लिने र यसको मिटोन लिने, यहाँनिरबाट मिटोन भनेको छालाको या यस्तोमा हुन्छ नि होइन, ध्यान दिएर हेर्नु है, यसलाई मात्र अलिकति के गर्छु म, मिटोन लिउँ थोरै, र यसको यहाँनिर यो छ नि यो सेचुरेसनहरू र ल्युमिनेस चलाएर यसले इनरलाई क्लिन बनाउने कोसिस गर्ने, म अलिकति सेचुरेसन चलाइदिन्छु थोरै, ल यतिको यो है, यो आफैले चलाउँदै गएपछि जति चलायो त्यति आउँछ है आफूले, यो गरिदिउँ ल यति भयो ठिक छ है, यति गरियो नि, यति गरिसकेपछि म यसको के गर्छु, यसको ब्राइटनेसहरू अलिकति म बढाइदिन्छु है, यसको गामा यहाँनिरबाट यति भए पुग्छ, किनकि यो त टोनहरू मात्र चेन्ज गर्ने हो क्या, अहिले मिटोन मात्र हेर्नु नि, यसको यो टोन हो, अहिले चाहिँ यहाँनिर यसमा भएको कलर करेक्सनको टोनको भन्दा नि प्यारल नोटले के काम गरिरहेको छ यो बुझ्नु क्या, बुझायो नि, यहाँनिर अहिले हामीले यति सेलेक्ट गर्यो, पछि अरू सेलेक्ट गर्ने पनि त्यो आउँछ, तर मेन कुरो प्यारल नोटले कसरी काम गरेको छ यो बुझ्नु है, हामीले त्यहाँनिर प्यारल नोट हाल्दैछ, अफसेट चलाउँदा नि हुन्छ, यो जुनै चलाएर हुन्छ क्या, जे चलाएर हुन्छ, अब यहाँनिर हेर्नु है, अब यहाँनिर हेर्नु है, यो नहाल्दा कस्तो थियो टोन क्या, यहाँनिर होइन यो हालिसकेपछि कस्तो भयो, अलिकति चेन्ज आएको थियो कि थिएन, टोनको डिफरेन्स याद गर्यो, हामीले प्यारल नोट नहाल्दाखेरि अहिले यो के थियो, योसँग ग्रिनसँग ब्लेन्ड भएको थियो, हामीले यो हाल्ने बित्तिकै अलिकति अनुहारमा चेन्ज आयो क्या, त्यहाँनिर हेर्नु होइन, अब अझै यसमा सेलेक्ट गर्नु, यसमा अलि राम्रोसँग अझै त्यहाँनिरबाट चेन्ज देखेन भने यसको कट के अरे सेचुरेसन बढाइदिनु, थाहा हुन्छ बढ्यो अनुहारमा मात्र, आयो ध्यान दिएर हेर्नु है, अझै यसलाई यसलाई अफ गर्नु कस्तो थियो, यसलाई अन गर्नु, चेन्ज आएको होइन अनुहारमा, पछाडिको ब्याकग्राउन्ड हरियो छ, अगाडिको आयो होइन, गर्ने तरिका थाहा भयो नि, भनेको मतलब सबैमा हुँदैन, त्यो त्यति त्यतिमा मात्र चेन्ज हुन्छ, त्यति मात्र चेन्ज हुन्छ, त्यो भएर अनि एक पार्टी अनि अर्को पार्टी नसिलेक्ट भएको त अर्कै खालको देखियो, होइन होइन त्यो चाहिँ त्यस्तो अहिले त्यसले केही असर पार्दैन, पछि त्यसको पनि आउँछ तरिका, अहिले चाहिँ पुरै स्किन टोनलाई चाहिँ अझै हिरो बनाउने भन्ने सोचा छ, त्यो हाम्रो के अरे आउँछ अझै अझै, अब 10-15 क्लास पछि आउँछ त्यो कुरा, अहिले थामे थामे बुझ्यो नि है, अहिले बुझ्यो नि, अलिकति चेन्ज आएको कि छैन हेर्नु नि, चेन्ज आएको कि छैन, कस्तो थियो आयो छ नि होइन, अब यसरी नै अब म के गरिदिन्छु, यति त भयो, यसले एउटालाई केलाई असर गर्यो, यो फुटेजलाई असर गर्यो, अब मलाई यो त भयो, अब मलाई के गर्नु पर्यो, यसको यो पाइटको कलर चेन्ज गर्नु पर्यो, ध्यान दिएर हेर्नु है, अब पाइटको कलर चेन्ज गर्नु पर्यो भने म के गर्छु, यसलाई नै सेलेक्ट गर्ने है,
यसलाई नै सिलेक्ट गर्ने अनि त्यसपछि के गर्ने अल्ट र यास हालिदिने नयाँ सिरियल के नोट हालिदिने आयो नोट हो क्या यो चाहिँ प्यारालल नोट भयो होइन यो चाहिँ सिरियल नोट भयो पहिले प्यारालल नोट भनेको चाहिँ दुइटाको बाटो प्यारालल भनेर आउँछ अहिले गर्ने तरिका यसको टेक्निकली धेरै बुझिरहनु पर्दैन क्या अहिले मैले जसरी यसको ट्री बनाइरहेको छु त्यो प्रोसेस बुझ्नु नि है अब यहाँनिर मैले अर्को एउटा हालि यसलाई आइसोलेट गरिदिनु यसलाई आइसोलेट गर्नलाई के गर्ने हामी यहाँनिर चाहिँ यसको हाइलाइट गरिदिनु है यो हामीले पछि नयाँ थपेको नोट हो यो ध्यान दिएर हेर्नु है अब म के गर्छु कलर पिकर लिन्छु म यसको पाइट लिइदिन्छु पाइट आयो यसलाई अलिकति यो पुरै सेलेक्ट गर्ने कोसिस गर्ने ल कोसिस गर्नु पर्यो कोसिस गर्नु पर्यो कोसिस तरिका थाहा भयो त्यसतिर त्यो नहुने रहेछ क्या सर मैले गरेको कि कति ठाउँमा त्यो भएर पनि बाहिर पनि भइदिन्छ क्या त्यही त्यही भएर यो गर्नुपर्छ यसमा नि बाहिर बाहिर आइरहेछ नि त्यसको लागि के गर्ने हामी स्याचुरेसन चलाउँछौँ यसरी हटाउनु पर्यो नि त हटेको हटेन होइन त्यो गर्नु अझै गर्नु ल यो पाइट आयो होइन पाइट आएपछि अब म के गरिदिन्छु म यसको यु चेन्ज गरिदिन्छु म यसलाई हरियो बनाइदिन्छु मैले ल अब यसको आइसोलेसन हटाइदिन्छु हरियो भयो नि पाइट अब यो पाइट हरियो भयो तर यो फेरि येल्लो पाइटलाई पनि फेरि चेन्ज गर्नु पर्यो कलर भने के गर्ने अब सिधै यो नोटमा बस्ने होइन अब यसमा फेरि अर्को नोट पनि हाल्ने होइन यसलाई सेलेक्ट गर्नु अनि अर्को प्यारालल नोट हाल्ने बुझायो नि अर्को प्यारालल नोट हाल्नाले के गर्ने अल्ट्रा पी है अल्ट्रा एसले के हुन्छ सिरियल नोट आयो होइन अल्ट्रा पीले के गर्छ प्यारालल नोट आउँछ अर्को अल्ट्रा पी अल्ट पी है अल्ट्रा पी ल भयो नि होइन अब यति भइसकेपछि के गर्ने यसको पनि के गर्ने आइसोलेसन अन गरिदिने यसलाई नि एक्लो बनाइदिनु यो कलर लिने स्याचुरेसनहरू चलाउँ अलिअलि ल यति भए के फरक पर्दैन अनि त्यस पछाडि यसको के गरौँ ह्यु चेन्ज गरिदिउँ ल यो हालिदियो अफ गरिदिउँ भयो आयो नि अब यहाँनिर यो प्याचेसहरू जुन देखाएको छ यहाँ अब यो मिलाउनु यो मिलाउने अब यसको लागि मिलाउनु के गर्ने यो सेलेक्ट गर्ने ध्यान दिएर हेर्नु है यसलाई आइसोलेसन गरिदिन्छु म अब यसलाई मिलाउनलाई मसँग तरिका छ नि यो पुरैलाई सेलेक्ट गर्ने कोसिस गरौँ सन्त पहिला भयो अरे होइन त्यसपछि मसँग तरिका छ नि विभिन्न किसिमको तरिका हुन सक्छन् मसँग एउटै तरिकाले मात्र एउटै तरिकाले मात्र हामी बस्ने खालको हो र विभिन्न तरिकाहरू हुन्छन् हट्यो हट्यो सर अनि के सर यो हिँडिरहेको हुन्छ नि फुटेजहरू हाल्ने यसरी हुन्छ र यसरी नै हुन्छ गर्ने यही हो यसरी नै हुन्छ तरिका ट्र्याकिङ गर्नुपर्छ यसरी नै छ तरिकाहरू छ बिस्तारै आउँछ बिस्तारै गुड क्वेसन गर्नु राम्रो कुरा हो सबै बिस्तारै आउँछ अब आयो नि माल ठाउँमा आयो क्या होइन पहिला कस्तो थियो ल यस्तो थियो कस्तो भयो चेन्ज आयो तरिका गर्नुपर्छ एक्सप्लोर गर्ने आफूले आफूलाई मजाले एक्सप्लोर गर्नु
होइन अब हेर्नु त्यो वाटरको कलरहरू चेन्ज गर्ने पनि यस्तै स्टाइलमा रहेछ नि सर. यही हो तरिका, विभिन्न छन् तरिका. अहिले रिसर्च गर्दै गर्नु, क्वेसन मार्क हाले गर्नु दिमागमा, होइन यो चिज प्र्याक्टिस गरे गर्ने. अब यो फुटेजमा गऱ्यो, यहाँनिर अर्को फुटेज छ, यो फुटेजमा गरेर देखाउनु है मलाई. अहिले यो फुटेजमा यसको अनुहारको कलर चेन्ज हुनु पर्यो, होइन, अनि यसको पाइटको कलर चेन्ज गर्नु पर्यो, र यसको यो ज्याकेट छ नि, यसको ज्याकेटको कलर चेन्ज गरेर देखाउनु मलाई. के रे, यसको पाइटको कलर अनि अनुहार स्किन टोन, स्किन टोन अनि यसको ज्याकेटको कलर है, ल त्यो गरेर देखाउनु, अनि मलाई व्हाट्सएपमा हालेर देखाउनु, अनि के हुन्छ हामी अगाडि बढाउँला. भोलि योभन्दा खतरा हामी सिक्छौँ है त. ल बाई.